श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम क्रीं कृष्णाय गोविंदाय गोपीजनवल्लभाय स्वाहा। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौदिकं कलतले वेणुधरे कङ्कणम् सर्वांगे हरिचंदनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूड़ामणि। ओम श्री कृष्ण चंद्र भगवान को जय जय हो। अथ आषाढ़ शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर्वाच आषाढस्य शीघ्रसिते पक्षे किमैनाकादशी भवेत् कोदेव को विदिस्तस्य एतदाख्याहि केशव। श्रीकृष्णवाच कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामाशयं ब्रह्मा नारदाय महात्मने। नारदवाच कथयस्व प्रसादेन विष्णोराराधनाय मे आषाढ़ शुक्लपक्षे तु किन्नेमाकादशी भवेत्। वैष्णवोषि मुनिश्रेष्ठ साधु पृष्ठम कली प्रिय नाथ पर तपम लोके पवित्रम हरिभासरत। कर्तव्यं तु प्रयत्नेन सर्वपाप नूतये तस्मात्तेहं प्रवक्ष्यामि शुक्ले एकादशी व्रतम। एकादश्यां व्रतं पुण्यं पापान्नं सर्वकामदं न कृतं येर्नरे लोके ते नरा निरयेणेषिणः। पद्मा नामेति विख्याता शुचो एकादशी सीताय ऋषिकेश प्रियते तु कर्तव्यं प्रथमोत्तमं कथयामि तवाग्रेहं कथं पौराणिकीं शुभां यस्य श्रवणमात्रेण महापापं प्रणश्यति। मान्धाता नाम राजर्षिर्वैश्वतं स सम्भव बभूव चक्रवर्तीं सत्यसन्ध प्रतापवान्। धर्मतः पालयामास प्रजापुत्रानिभो रसान् न तस्य राज्ये दुर्भिक्षं नादयो व्याधयस्तथा। निरातंका प्रजातस्य धनधान्य समान्विता नान्यायुपार्जितं द्रव्यं कोशे तस्य महीपते। तस्यैवं कुर्वतो राज्ये बहुवर्ष गणो गत अतु कदाचित् सम्प्राप्ते विपाके पापकर्मणः वर्षत्रयं तदीपये तदिशये न वर्षः बलाहक ततोद्विग्ना प्रजास्तस्त्र बभूवुश्च्युतादिता। श्वाश्वधावत् षट्कार वेदाध्ययन वर्जिता बभूवुर्विषयास्तस्य सस्य भावेन पीडिता। अथ प्रजा समागत्य राजनादेमिदमब्रुवन् श्रूयतं वचनं राजं प्रजानं हितकारकम् आपो नारः इति प्रोक्ता पुराणेषु मनीषिभिः। अयनमता भगवतस्ति नारायणः स्मृतः। पर्जन्यरूपे भगवान् विष्णु सर्वगतः सदा स एव कुरुते वृष्टेरन्नं ततः प्रजा तदभावेन नृपते क्षयं गच्छन्ति बहिरा प्रजा तथा कुरु श्रीपश्रेष्ठ योगक्षेमो यथा भवेत्। राजोवाच सत्यमुक्तं भवेदिश्च न मिथ्याभिहितं वचः स अन्नं ब्रह्ममयं प्रोक्त मन्ये सर्वं प्रतिष्ठितम्। अन्नाद् भवन्ति भूतानि जगदग्नेन वर्तते इत्येवं श्रुते लोके पुराणो बहुविस्तरे। नृपाणामपचारेण प्रजानां पीडनं भवेत् नाहं पश्याम्यात्मकृतं दोषं बुद्ध्या विचारयन्। तथापि प्रयतिष्यामि प्रजानां हितकाम्यया इति कृत्वा मतिं राजा परिमेय बलान्वितः नमस्कृत्य विदाचारं जगाम गहनं बलं प्रचचार मुनिमुख्यानां माममाश्रामस्तपसेदितान्। ददर्शात् ब्रह्मसुत मुषे मङ्गीरसं नृप तेजसा द्योतितदृश्यं द्वितीयमिव पद्मजम्। तं दृष्ट्वा हर्षितो राजा यवतीर्थ च वाहनात् नमश्चक्रेवस्य चरणो कृताञ्जलि पुटोपसि। मुनिस्तमभिनन्द्यात् स्वस्ति वाचन पूर्वकं पप्रञ्च कुशलं राज्ये सप्तसु गेषु भूषते। निवेदयित्वा कुशलं पप्रच्छन्नामयं नृप तत्स मुनिना राजा पृष्ठगमनः कारणः।
अब्रवीन् मुनिशार्दूलं सोऽस्यागमनकारणात् राजोवाच भगवन्धर्म विधिना मम पालयतु महिम अनावृष्टि संवृत्तापनाम वेद्मयत्र कारणं संसत्से दनार्थाय यागतोऽहं तवान्वितमन्तिकम् योगक्षेम विधानेन प्रजानां निर्मितं कुरु ऋषिरुवाच एतत् कृतयुगं राजयुगानामुत्तमं युगम् अत्र ब्रह्मोत्तरा लोका धर्माश्चात्र चतुष्पदा अस्मिन् युगे तपोयुक्ता ब्रह्मणा नेतरे जना विषये तव राजेन्द्र वृषलो यत् पश्यति अकार्यकरणा तस्य वर्षति बलाहक कुरु तस्य वधे यत्नं येन दोष प्रशान्यति राजोवाच नाम येनाहमेनं वदिष्यामि तपस्यन्त म नागसम धर्मोपदेशं कथयम् उपसर्ग विनाशनं ऋषिरुवाच यद्देव्यं तर्हि नृपति कुरुष्वेकादशी व्रतम शुचिमासे शुक्लपक्षे पद्मनामेति विश्रुतावतस्य व्रतप्रभावेण सुवृष्टिर्भविता पूर्वम् सर्वसिद्धि प्रदा येषा सर्वो पत्र वनाशिनी अस्य व्रतं कुरु नृप सम्प्रज सपरिच्छदा इति वाक्यं मुने श्रुत्वा राजा स्वगृहमागतः आषाढमासे सम्प्राप्ते पद्माव्रतमथाकरोत् प्रजाभिः सह सर्वाभिश्चात् तुर्वण्यं समन्वितः एवं कृते प्रति राजन् प्रवर्ष बलाहकः जलेन प्लाविता भूरिरवत्स सेवशालिनी ऋषिकेश प्रसादेन जना शोक्यं प्रपेदिरे एतस्मात् कारणं देश कर्तव्यं व्रतमुत्तमं भुक्तिमुक्तिप्रदं चैव लोकानां सुखदायकम् पठन्नाश्रावणादस्य सर्वपापं प्रमुच्यते इयमेकादशी राजच्छय नित्य विधीयते विष्णुप्रसाद सिद्ध्यर्थम् अस्य आज च शयनव्रतं कर्तव्यं राजशार्दूलशने जनेर्मोक्षेत्सुभिः सदा चातुर्मास्य व्रतारम्भोऽप्यस्यामेव विधीयते युधिष्ठिरोवाच कथं पुण्यं प्रकर्तव्यं श्रीविष्णु शयनव्रतम् तद्ब्रूहि कृपया देव चतुर्मास्य व्रतानि च श्रीकृष्णवाच शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयनव्रतम् चतुर्मासे च यान्युकान्यसन्तास्थानं व्रतानि च कर्कराशिगते सूर्ये शुचो शुक्ले तु पक्षके एकादश्यं जगन्नाथं स्वापयेन मधुसूदनं तुला राशि स्थिते तस्मिन् पुनरुत्थाय ये धरीम अधिमासे पिपतिते एष एव विधिक्रमात् नान्यथा स्वापयेत् दैव तथैवोत्थाय पयेद्वरिम आषाढस्य शीते पक्षे एकादश्यामुपोषितः चतुर्मास्य व्रतानां तु कुर्वोत परिकल्पनम् एवं च प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिर स्नापयेत् प्रतिमां विष्णु शङ्खचक्रगदाधरं पीताम्बरधरं सौम्यं पर्यङ्के व्यसिते शुभेश्रित वस्त्रसमाच्छन्ने सुपदाने युधिष्ठिर इतिहासपुराणो प्रणज्ञो ब्राह्मणो वेदपारग स्नापयित्वा दधिक्षीरघृतचौद्रसितादिभिः समालेप्य शुभैर्गन्धै धूपैर्दीपैश्च भूरिशः पूजयेत् कुसुमै स्वस्तिर्मन्त्रेण नैन पाण्डवः सायेतस्तुम ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु दिवेश सरलक्ष्म्यां सह जनार्दन सुप्ते ये जगन्नाथे जगत्सुप्तं चराचरं विबुधे त्वयि बुद्धेत जगत्सर्वं चराचरम् एवं तां प्रतिमां विष्णुं स्थापयित्वापि युधिष्ठिर तस्य एकाग्रतः स्थित्वा गृहे गृह्णीयान्नियमानर चतुरो वार्षिकान्वयमासन् देवस्योत्तापनापदपति प्रातः सन्ध्यादीपं सर्वं नित्यकर्म समाप्य च
ग्रहीष्ये नियमाच्छुद्धा निर्विधान कुरु मे प्रभो इति सम्पाद्य देवे प्रभ संशुद्ध मानस स्त्री वा नरो वा मद्भक्तो धर्मार्थ च घृतव्रत गृहीयान्ये यमान्यतान्धावन पूर्वकं व्रत प्रारम्भ कालास्तु प्रोक्तं पञ्चैव विष्णुनाम उपक्रमं चतुर्मास व्रतानां च नरः शुभशुचौ एकादशीं द्वादशीं च पूर्णिनां च तथाष्टमी कर्कटाख्या च संक्रान्तिस्तेषु कुर्याद्यता विधि चतुर्धागे वीर्णम चातुर्मास्य व्रतं नर कार्तिके शुक्लपक्षे तु द्वादश्यां तत्समापयते तेषां फलानि वक्ष्यामि कर्तॄणार्थे पृथक् पृथक् आकारे शुक्लपक्षे तु एकादश्यामुपोषिता चातुर्मास्य व्रतं कुर्याद्यत्किञ्चित् बनिपते नान्यथा चाब्धिकं पापं विनिहन्तिं प्रयत्नतः न शैशवं च मौढ्यं च शुक्र गुरुर्न वार्धकं खण्डत्वं चिन्तयेदादौ चातुर्मास्य विधौ पुनर खण्डाङ्गस्यापि मातण्डो यद्य खण्डं भवेत्तिथि आशुचिर्वा शुचिर्वापि यदि स्त्री यदि वा पुमाम व्रतमेकं नर कृत्वा मुच्यते सर्वपातकैः असंक्रान्त तथा मासं दैवं प्रीते च कर्मणि मलरूपमशौचं च वर्जयेन् महति मान्नर प्रतिवर्षं तु कुर्याद् व्रतं वै संस्मरन् हरिं देहान्ते ते प्रदीप्तेन विमानेनार्कतेजसा मोदते विष्णुलोकेशौ यावद्धा भूतसम्प्लवम् देवता यतने नित्यं मार्जनं जलसेचनं प्रलेपनं गोमयेन रङ्गवल्यादिकं तथा य करोति नरश्रेष्ठ चातुर्मास्य मतन्द्रितः समाप्तौ च यथाशक्त्या कृत्वा ब्राह्मणभोजनं सप्तजन्मसु विप्रेन्द्र सत्यधर्मपरो भवेत् दन्दाक्षिरेण चाज्येन क्षुद्रेण शीतया तथा स्नापये दीदीनां देवं चातुर्मासे जनाधिप स याति विष्णुसारूप्यं सुखमक्षयमश्नुते नृपेण भूमिर्दातव्या यथा शक्त्या च काञ्चनं विप्राय देवमुद्दिश्य सबलं च सदक्षिणम् अच्छया लभते भोगान् स्वर्ग इन्द्र इवा परलोकं च समवाप्नोति विष्णुरत्र न संशय देवाय हेमपन्नं च दद्यान्नैवेद्यसंयुक्तं गन्धपुष्पाक्षता धैर्यो देवब्राह्मणयोरपि पूजां य कुरुते नित्यं चातुर्मासे प्रति नर अक्षयं सुखमाप्नोति पुरन्दरपुरं वर्जेते यस्तु वै चतुरो मांसस्तूलस्यं हरिमर्चयतेव कतुलसीं काञ्चनी कृत्वा ब्राह्मणाय निवेदयते काञ्चनेन विमानेन वैष्णवीं लभते गतिं देवाय गोकुलं यो वै दीपं चार्पयते नर स भोगी जायते श्रीमास्तथा सौभाग्यवानपि समाप्तो धूपिका दद्यात् दीपिकां च विशेषतः प्रदक्षिणां तु य कुर्यान् नमस्कारं विशेषतः अश्वत्थायास्य यथा वैष्णो कार्तिक विधि स ध्रुवम् पादन्तरेण्यस्य करो कृत्वा तु संयुतौ स्तुति वाचेद हृदि ज्ञानं चतुरङ्गा प्रदक्षिणा सन्ध्यादीपप्रदो वयस्तु प्राङ्गणे द्विजदेवयो समाप्तो दीपिकां दद्याद्वस्त्रतैलं सकाञ्चनं वायुमा लभते यस्तु तेजस्वी स भवेदिहि वैमानिको भवेद्देवो गन्धर्वसरसेवितः
विष्णुपादोदकम यस्तु पिबेत कृच्छात् मुच्यते विष्णु लोकमाप्नोति न चास्मिन् जायते नर शतमष्टोत्तरम यस्तु गायत्री जपमाचरत त्रिकालं वैष्णवं हयर्मे न स पापेन लिप्यते अक्षय सूत्रं पुस्तकं च लभिते च धत्ते पद्मकमण्डलं चतुर्भक्ता चु गायत्रीं श्रोत्रियाणां गृहे स्थिता सर्वलोकमयी देवी गायत्री यात्रायी मयी नित्यशास्त्र समाख्याता लोकान्यं तु प्रबोधयते व्यासस्तु सति तस्यासु विष्णुलोकं स गच्छति अन्नचोदापनं शास्त्र पुस्तकं दानमेव च सर्वविद्यासमपि शान्तिकरणं ललिताक्षरं पुस्तकं सम्प्रयच्छामि प्रीता भवतु भारती पुराणं शृणुया नित्यं धर्मशास्त्र मतापि वः पुण्यवान् धनवान् भोगी सत्यशोचपरायणः ज्ञान बालोक विख्यातो बहु शिष्य सुधार्मिक काञ्चन्येन युतं वस्त्रं पुस्तकं च निवेदयते नाम मंत्र व्रत परः शम्भुर्वा केशवस्य च सप्ता समाप्तौ प्रतिमां दद्या तस्य देवस्य काञ्चनीमे पंचवक्त्रो विशारूढ़ प्रतिवक्त्रं त्रिलोचन कपाल सुरभ खड्वांगी चंद्रमौली सदाशिव त्वमात्सुराणाममृतं विहाय हालाहलां समृतमेव यस्मात् तथा सुराणां त्रिपुर च दग्धमेके पुकाणो लोकहितार्थमीरातमीशः त्वद्रूपदातः बहु पुण्यवाश्च दोषैर्विमुक्तश्च गुणालयोऽहं तथा कुरु त्वं शरणं प्रपद्ये मम प्रभो देवद्वर प्रसीद कृत नित्यक्रियो भूत्वा सूर्यार्घ्य निवेदयेत सूर्यमण्डल मध्यस्थं देवं ध्यात्वा जनार्दनं समाप्तौ काञ्चनं दद्यादत्र वस्त्रं च गां तथा आरोग्यं पूर्णमायुश्च कीर्तिर्लक्ष्मीर्बलं भवेत् तिलोहोमं तु य कुर्यात् चातुर्मास्य दिने दिने भक्त्याभ्यरीति वीरमन्त्रैर्गायत्र्या च व्रतान्विता अष्टोत्तरशतं अष्टविंशतिरेव च त्रिरेव वा तिलपात्रं समाप्तो तु ददाति प्राय धीमते वाङ्मनकाय जनितैव पातिर्मुच्यते सञ्चितैव न रोगरभिभूयते लभेत सन्ततिमुत्तमाम् ये देव जगन्नाथ वाञ्छितात् फलप्रदं तिलपात्रं प्रदास्यामि तेन पापं व्यपोहतु अन्न होमं तु य कुर्यात् चातुर्मास्य मतन्त्रितः समाप्तो घृतकुम्भं तु वस्त्रकाञ्चन संयुतम् आरोग्यं कान्तिमतुलां पुत्र सौभाग्य संपद शत्रुक्षेम लभते ब्राह्मण प्रतिमो भवेत् अश्वत्थ सेवां य कुर्यात् सर्वपापो प्रमुच्यते विष्णुभक्तो भवेत् प्रसादन्ते नय वस्त्रं प्रदापयेत् स काञ्चनं ब्रह्मणाय नैवं रोगान् च विदन्ते तुलसीं धारय देस्तु विष्णुप्रीतिकरां शुभां विष्णुलोकमवाप्नोति सर्वपापै प्रमुच्यते ब्राह्मणान् भोजयेत् पश्चात् विष्णुमुद्दिश्य पाण्डव यस्तु सुप्ते ऋषिकेशे दुर्वाममृतसम्भवां सदा प्राप्ते वहन्मूर्नि शुद्धात्मा च ऋतुद्वये मन्त्रेणानेन राजेन्द्र लक्ष्मीनाथस्य तुष्टये त्वं दुर्वे मृतजन्मासि वन्दितासि सुरासुरै सौभाग्यं सन्तति दत्त्वा सत्यकार्यकरी भव व्रतान्ते च गुरुश्रेष्ठ दुर्वं शूर्ण विनिर्मिताम्
साग्रम सर्वदलोपेतं सर्वस्त्रादिज पुंगवे दद्या दक्षिणाया सार्धमन्त्रेण नेन सुव्रत यथा शाखा प्रशाखा वीर्विस्तृतासि महितले तथा तथा मपापि सन्तानं देये त्वम जरास्मरम् एवं व्रतं य कुरुते चातुर्मास्य मतन्द्रितः न च दुःखभयं तस्य न च रोगभयं भवेत् नाशुभं प्राप्नुयात् जातुः पापेभ्यः स विमुच्यते भुक्त्वा तु सकलान् भोगान् स्वर्गलोके मह्यते गीतं तु देवदेवस्य देवकेशवस्य शिवस्य भाव करोति नित्यमाप्नोति नरो जागरणे फलम् चातुर्मास्य प्रति दद्यात् घण्टं देवाय सुस्वरं गुरुरवज्ञयच्च नाद्ययनं कृतम् आयुरारोग्यमैश्वर्यं लभते कान्तिमुत्तमां भिन्न राजा प्रसादेन प्राप्नुयाति सितं फलम् सर्वत्र विजयं चैव नात्र कार्या विचारणा रवि कार्य सुवर्णस्य सिन्दूरारुणः सन्निभ निवेदयते ब्राह्मणाय सर्वकामार्थाय सिद्धये उरसा शिरसा दृष्ट्वा मनसा वचसा तथा पद्भ्यां करभ्यां जानुभ्यां प्रणामोऽष्टाङ्ग उच्यते अष्टाङ्गसहितं मुभौ नाम नमस्कारेण यो चरेते यं गतिं समवाप्नोति न तं क्रतु सतैरपि यस्तु रम्यं शिवप्रीते ददाद् भक्त्या ऋतुद्वये ताम्रम वा प्रत्ययं दद्यते सुशक्त्या शिवतुष्टये शुरु पाल्लभते पुत्रान् रुद्रभक्तिपरायणान् समाप्तौ मधुपुणं तु पात्रं रजतमुत्तमं पद्यदाता ताम्रदाने तु ताम्रपात्रं गुणान्वितम् ताम्रपुष्टिकरं सर्वं देवप्रियकरं शुभं सर्वरक्षाकरं नित्यमत शान्ति प्रयच्छमे यस्तु सुप्ते ऋषिकेशे स्वर्णदानं स्वशक्तितः वस्त्रयुग्मं तिलैषात् दत्त्वा दोषे प्रमुच्यते इदं भुक्त्वा महाभोगान्ते शिवपुरं प्रजेते सुवर्णं रजतं ताम्रं नित्यदानं च धान्यकम् नित्यश्राद्धं देवपूजा सर्वमेतत् सदक्षिणं वस्त्रदानं तु य कुर्यात् चातुर्मासे द्विजातये अभ्यर्च गन्धपुष्पादे सविष्णु प्रियतामिति स यं दद्यात् समाप्तौ तु वासव काञ्चन पट्टिकाम् एवं व्रतं तु यः कुर्यात् तस्य पुण्यफलं शृणु गन्धर्व विद्या सम्पन्नः सर्वयोषिते प्रियो भवेत् राजापि लभते राज्यं पुत्रार्थी लभते सुतान् अर्थार्थी प्राप्नुयात् निष्कामो मोक्षमाप्नुयात् यस्तु वै चतुर्मासन शाकमूलफलादिकं नित्यं ददाति विप्रेभ्यः शक्त्या यत्सम्भवनेभिर्नृपः व्रतान्ते वर्षयुग्मं च सत्या दद्यात् स दक्षिणं सुखी भुक्त्या चिरं कालं राजयोगी भवेन्नरा सर्वदेवप्रियं यस्मात् शाकं तृप्तिकरं नीडं स देवर्षि प्रीतिदं कन्दमूलपत्र स पुष्ककम् ददामि तेन देवाद्या सदा कुर्वन्तु मङ्गलं यस्तु सुस्ते ऋषिकेशात् प्रत्ययं तु ऋतुद्वये दद्यात् कटुत्रयं मर्त्यो गृहपर्याप्तमादरात् ब्राह्मणाय सुशीलाय दिनेश प्रियते नगा दक्षिणा सहितां मन्त्रेणानेन सुव्रत कटुत्रयमिदं यस्माद्रोगन्नं सर्वदोहीनां तस्मादस्य प्रसादेन प्रीतो भवतु भास्कर एवं कृत्वा व्रतं सम्यक् कुर्यादुद्यापनं वधू कृत्वा स्वर्णमयीं सुष्टिं मरीचं माघदीपदीमपि सवस्त्रं दक्षिणायुक्तं दद्यादिप्रायभिधीमते
एवं व्रतं य कुरुते स जीवित शरदां शतं प्राप्नुयाति दीप्सिता नर्तानन्ते स्वर्गं व्रजेदिति मुक्ता फलानि यो दन्नान्नित्यं विप्राय सन्मति अन्नपानं कृतिर्मा श्रीमा जायते वधू वसुधादीप चतुर्मासे प्रत्ययं तु क्षीरकुम्भं प्रदापयित्य वेष्टयित्वा शुभस्त्रेण फलयेद दक्षिणायाता सह सुभाषिनी श्रियं मत्वा गन्धपुष्पैरथार्चयित ताम्बूलं फलमेव मेकं तवा दद्यात् श्रीपतये नमः समाप्तो योषितं विप्रव सूक्ष्म वस्त्रविभूषणे मिथुनं पूजयित्वा तु जातिपुष्पै सुशोभनै पुमास्तु स्त्रियमाप्नोति नारी भर्तारमाप्नुयात् पुमास्तु श्रियमाप्नोति सकलामिव माधव ताम्बूलदानं य कुर्याद्वर्ज यद्या जितेन्द्रिय रक्तवस्त्रद्वयं दद्यात् करकं च सदक्षिणम् महालावण्यमाप्नोति सर्वरागविवर्जित मेधावी सुभगपाप्नो रक्तकण्ठश्च जायते गन्धर्वत्वमवाप्नोति स्वर्गलोकं च गच्छति ताम्बूलं श्रीकरं भद्रं ब्रह्म विष्णु शिवात्मकम् अस्य प्रदानात् ब्रह्माद्या श्रियं ददतु पुष्कलां ये पुगे ब्रह्मा हरिपत्रे पूर्णचूर्ण साक्षान् महेश्वरः एतेषां सम्प्रदानेन सन्तु ते भाग्यसम्प्रदा पूजितं पुगचूर्णेन नागबल्लीदलान्वितं सचूर्णं कादिरं चैव पत्री फलसमन्वितं एलालभङ्गसम्मिश्रं गन्धर्वात् सरसां प्रियम् कनकाढ्यं निरातङ्कं त्वं प्रसादात् कुरुष्व मां चातुर्मास्य व्रतोपेतः सुभाषिन्ये द्विजाय च नारी वा पुरुषो वापि हरिद्रां सम्प्रयच्छति लक्ष्मी मुद्रिष्य गौरीं तत्पात्रे दक्षिणान्वितम् प्रसाद प्रद्याद् भक्ति संयुक्तं देवी मे प्रियतामिति भर्त्रा सह सुखं भुङ्क्ते नार्य तथा पुमां सौभाग्यमक्षयं धान्यं धनं पुत्र समुन्नतिं सम्प्राप्य रूपलावण्यं देवलोके महीयते उमा महेश मुद्रिष्यं चातुर्मास्य दिने सम्पूज्य मिथुनं तस्मै विप्राय शक्तितः दद्यात् सदक्षिणं हिम उमेश प्रियतामिति उमेश प्रतिमां रहिमि दद्यादुदापने बुधा पंचोपचारे सम्पूज्य धेनु सवृषभं नर भोजयेदपि मिष्टान्नं तदा तस्य पुण्यफलं शृणु सौभाग्यं पूर्णमायुष्यं सम्पत्तिश्च न वाहिनी सन्ततिश्च क्षया कीर्तिर्जायते व्रतवैभवाम इह भुक्त किलान् कामानन्ते शिवपुरं व्रजे तत्र स्थित्वा चिरं कालमुपभुजं मुखं महत् पुण्यशेषादि आगत्य जायते धरणीपतिः फलदानं तु य कुर्यात् चातुर्मास्य मतन्द्रितः समाप्तो कलदेवतानि तानि दद्यात् तैव सर्वान् मनोरथान् प्राप्य सन्ततिं च न पायिनीम् फलदानस्य महात्म्यान् मोदते नन्दते वने पुष्पदान व्रतेनापि स्वर्णं पुष्पादिदापयेत् स सौभाग्यं परं प्राप्य गन्धर्वपदमाप्नुयात् वासुदेव प्रसुप्ते तु चातुर्मास्य मतन्द्रिता नित्यं वामनं मुद्रिष्य दद्यन्नं साधु षड्रसं भोजयेद तवा दद्यादेकादश्यं न भोजयेत्
भूताष्टम्यामायं च पूर्णिमायां तथापि च प्रत्यर्क बारमतवा प्रतिभार्गव वासरम पश्चादेयं तपि द्वादश्यां वश्यं दानमेव च एवं कृत समाप्तौ तु यथाशक्ति वै तदिते अशक्तो भूमिदाने तु धेनुं दद्यादलङ्कृतां तत्राप्यशक्तो वासश्च स्वरूपं पादुके तथा छत्रोपानद्वस्त्रयुक्तं दानं सर्वं प्रशस्यते द्विजानां भोजनं चैव क्षत्रियस्य यथासुखम् भूम्यादि मुनिशार्दूल वैश्यव्य वसुधा विना ब्राह्मणस्यापि शक्तस्य शूद्रस्यापि तथा मतम् कुबेरेण पुराचीर्णं शङ्करस्योपदेशत जह्नुना गौतमेनापि शक्रेणापि कृतं पुरा अक्षयमन्नमाप्नोति पुत्रपौत्रादि सम्पदं दृढाङ्ग पुनमानुष्यं लभते वैरिनाशनम् सुस्थिरं विष्णुभक्तिं च प्रयाति हरिमन्दिरम् आरोग्यं सौख्यमतुलं रूपं सम्पत्तिमेव च न बन्ध्या जायते चेत् मनन्त फलदायकं नित्यं पयस्विनीर्दद्यात् सालङ्कारं शुभावान् दत्त्वा तु दक्षिणां शक्त्या सर्वज्ञानबलान् भवेत् न परप्रेष्यतां याति ब्रह्मलोकं स गच्छति अक्षयं मुख सुखमाप्नोति पितृभिसहितो नरक वार्षिकाश्च तुरोमासान् प्रजापत्य चरेन्नर समाप्तो युगं दद्यात् तत्त्वा कृत्वा प्रमाणभोजनं सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनम् एकान्तरोपवासे तु दीपानष्टुव प्रदापयते यत्र वक्त्रकाञ्चन युक्ताश्च शय्याया सभामिनीम् अनडुद्वयसंयुक्तं ददामि प्रियतां हरि सर्वोपस्कर संयुक्तं ददामि प्रीतये हरि शाकमूलफलैर्वापि चातुर्मास्यं नयन्नरः समाप्तो गोप्रदानेन स गच्छेद् विष्णुमन्दिरम् पायुव्रति तथाप्नोति ब्रह्मलोकं सनातनं व्रतान्ते च तथा दद्यात् गामे कां च पयिस्विनीम् रम्भाफलाशेषु यो भुङ्क्ते च ऋतुद्वये वस्त्रयुग्मं च काश्यं च शक्त्या दद्यात् सुखी भवेत् काश्ये ब्रह्मा शिवो लक्ष्मी काश्यमेव विभावसु काश्यं विष्णुमयं यस्मात् दत्तः शान्ति प्रयच्छमे नित्यं पलाश भोजी च तैलभ्यङ्ग विवर्जित स निहन्त्यति पापानि तुलाराशि मिवानलः ब्रह्मज्ञाश्च सुरापश्च सुरापश्च बालघातकरश्च यः असत्यः बाधिनोऽपि ये च स्त्रीघाती व्रतघातक अगम्यागामिन्यश्चैव विधवा गामिनस्तथा चाण्डालिगामिनश्चैव विप्रस्त्रीगामिनस्तथा ते सर्वे पापनिर्मुक्ता व्रते नानेन केशव समाप्तो काश्यपात्रं तु चतुष्षष्टि फलैर्युतं सवत्सामकां च वै दद्यात् सालङ्कारं पयस्विनै अलङ्कृताय विदुषे सुवस्त्राय शुभे किणे भूमो विलिप्य यो भुङ्क्ते देवं नारायणं स्मरन् दद्यात् भमि यथाशक्ति क्रियेष्यां बहु जलान्तिके आरोग्य पुत्र संपन्नो राजा भवति धार्मिक शत्रुर्भयं न लभते विष्णुर्लोकं स गच्छति अयाचिते त्वनड्वाहं सहि रम्यं सचन्दनं षड्रसं भोजनं दद्यात् स पयाति परमां गतिम्
यस्तु श्रुते ऋषिकेशे नक्त च कुरुते प्रथम ब्राह्मणान् भोजयते पश्चाश्चैवलोके मयि पते एक भुक्तं नर कृत्वा मितासि च दृढव्रता युर्चये चतुर्मासान् वासुदेवं च स नाकभाक समाप्तो भुजये द्विप्रांशक्त्या दद्याश्च दक्षिणां यस्तु सुप्ते ऋषिकेशे क्षितिशायी न भवेन्नर स्वयं सुपस्करं दद्यात् शिवलोकं मय्यते पादाभ्यङ्गं नरो यस्तु वर्जयेत् च ऋतुद्वये पादाभ्यङ्ग नर कुर्यात् ब्राह्मणानां च भोजनं दक्षिणां च यथा शक्त्या न गच्छेत् विष्णुमन्दिरम् आकाडाश्च तुर्मासं वर्जयेन् खकृन्तनम् आरोग्यपुत्र सम्पन्नो राजा भवति धार्मिकः पायसम लवणं चैव मधु सर्पी फलानि च चातुर्मासे वर्जयेद्यो गौरीशङ्कर तुष्टये कार्तिक्यां च पुनस्तानि ब्राह्मणाय निवेदयिते स रुद्रलोकमाप्नोति रुद्रव्रत निषेवणात् यवान्नं भक्षयेदस्तु अथवा सारय शुभा पुत्रपौत्रादिभिः सार्ध सर्वशिवलोके मय्यते तैलाभ्यङ्ग परित्यागी विष्णुभक्त सदापति प्रति वर्षासु विष्णुमव्यञ्चं वैष्णवीं लभते गतिम् समाप्तो काश्यपात्रं च सुवर्णेन समन्वितं तैलेन पूरितं कृत्वा स ब्राह्मणाय निवेदयते वार्षिकाश्च मासान् छाकादि परिवर्जयते विष्णुलोकमवाप्नोति पितृतृप्तपजायते ब्रह्मान्ते हरे मुद्रिष्य पात्रं रजत मे बहि वस्त्रेण वेष्टयेत् गन्धपत्रपुष्पे समर्चयते मूलं पत्र करेराग्रफलकाण्डादिरूढकं पुष्पं कवचं चेति शाकमष्टविधं स्मृतम् समव्यर्च यथा शक्त्या ब्राह्मणान् वेदपारगान् दद्यात् दक्षिणाया सार्धव्रत सम्पूर्ण हेतवे शिवसायुज्यमाप्नोति प्रसादाचूलपाणिनः गोधूमवर्जनं कृत्वा भोजनं व्रतमाचरेत् कार्तिके शोण गोधूमान् वस्त्रं दत्ता स्वमेधकृते गोधूमा सर्वजन्तूनां बलपुष्टिविवर्धना मुख्याश्च अव्यकव्येषु तस्मान्ने ददतु श्रियम् आकडादि चतुर्मासान् वृन्ताकं वर्जयेन्नरः कारबेली फलं पाप्य लाम्बुम कडबलं यथा अन्यफलं पापी यच्च प्रिय यच्चनीयतमं भवेत् चातुर्मासे ततो वृत्ते रूप्याण्येतानि कारयते मध्ये विद्रुमयुक्तानि यर्चयित्वा तु शक्तितः दद्याद्दक्षिणाय साधं ब्रह्मणाय यति भक्तितः अभीष्टं देवमुद्दिश्य देवो मे प्रियतामिति स दीर्घमायुरारोग्यं पौत्रपौत्रान् सुरूपताम् अच्छयां सन्ततिं कीर्तिं लब्धा स्वर्गे मह्यते मधुत्यागी भवेद्राजा पुरुषो गुणवर्जनात् लभेच्छ सन्ततिं दीर्घा पुत्रपौत्रादि वर्धिनीम् तैलस्य वर्जनात् राजन् सुन्दरांग प्रजायते कौसुम्भ तैलसन्त्यागा शत्रुनाशमवाप्नुयात् मधुकय तैलत्यागाश्च सुसौभाग्यफलं लभेते कटुतिलां लमदूर कषाय लवणान् रमारसान्
वर्ज वर्जयेते चष सच वैरूप्यं दुर्गन्ध्यं नाप्नुयात् सदा पुष्पादि भोग त्यागेन स्वर्गे विद्याधरो भवेत् योगाभ्यासी भवेद्यस्तु स भ्रमण ब्रह्मपद विमीयते ताम्बूल वर्जनाद्रोगी सद्यो मुक्तामयो भवेत् पादभ्यङ्ग परित्यागश्चिरो चिरुभ्यङ्गस्य पार्थिव दीप्तिमान् दीप्तकरणे यच्चो द्रव्यपति भवेत् दधि दुग्ध परित्यागी गोलोकं बलवती नर इन्द्रलोकमवाप्नोति मनोलोकमवाप्नोति स्थाली पाप विवर्जनात् एकान्त रूप पवासेन ब्रह्मलोके मह्यते चतुरो वार्षिकान् मासान् नकरो मणि धारयते कल्पस्थायी भवेद्राजन् स नरो नत्र संशय नमो नारायण इति जपित्वा अनन्तकं फलम् विष्णुपादाम्बुज स्पर्शात् कृतकृत्यो भवेन्नरय लक्ष्यप्रदक्षिणां यस्तु करोति हरिमन्दिरे हंसयुक्त विमानेन स याति वैष्णवीं पुरीं त्रिरात्र भोजन त्यागान् मोदते दिवि देववते परान्न वर्जयनाद्राजन् देवो वै मनुष्यो भवेत् प्रजापत्य चरेद्यो वै चातुर्मासे व्रतं नर मुच्यते पातकै सर्वे स्त्रीविधैर्नात्र संशय तप्त कृस्त्राभ्यां क्षिपे क्षयन्नरे हरे स याति परमं स्थानं पुनरावृत्ति वर्जितं चान्द्रायणेन यो राजन् क्षिपेन्मास चतुष्टयम् दिव्यदेहो भवेत्सुत शिवलोकं स गच्छति चातुर्मासे नरो योगी त्यजेते न त्यजनादि भक्षणात् स गच्छेत् ऋषायुज्यं न भूयस्तु प्रजायते भिक्षाभोजी नरो यो हि स भवेत् वेदपारग पयोव्रतेन यो राजन् क्षिपेन् मास चतुष्टयम् तस्य वंश समुच्छेद कदाचिन्नोपपद्यते पञ्चगव्यासन पार्थ चान्द्रायण फलं लभेते दिनत्रयं जलत्यागान् नरो विभूषते एवमादिव्रते पार्थ तुष्टि मायाति केशव सम्प्राप्य रूपलावण्ये देवलोकमह्यते दुग्धाब्धिशयने भगवानन्तो वयस्मिन् दिने सुप्रीति चाय विदुध्यते च तस्मिन् नन्यम मनसामुपवास भाजं पुषां ददाति च गतिमे गरुडा सनोसौ इति श्री भविष्योत्तरपुराणे विष्णु शयनेस्येकादशी चतुर्मास्योर्माहात्म्यं समाप्तम् श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः श्रीकृष्णाय वयं नमः। अब आषाढ शुक्ल एकादशीको व्रतकथा सुरु हुन्छ। यसमा चतुर्मास पनि पर्ने भएकोले एकादशी मात्रै हैन चतुर्मासको पनि यसमा वर्णन गरिएको छ। त्यहाँ एकादशीको सहित चतुर्मासमा के प्रयोग गर्ने, के नगर्ने, के खाने, के नखाने, यी सबै कुराहरूको प्रयोग गरेको छ। यसको अब हामी कथा वाचन गर्न गइरहेका छौँ र कथा वाचन गर्न गइरहेका छौँ। यहाँ पंखा चले जस्तो छ, पंखाले चाहिँ यहाँ त पन्ना उडाउला जस्तो लाग्यो। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।
अब यो कथा सुरु गर्नुभन्दा अगाडि म एउटा सूचना एउटा भन्न गइरहेको छु। यस घरमा हाम्रो आमाको माइली नातिनीको आज जन्मदिन परेको कारणले गर्दा यसै कथाको बिचमा मैले चाहिँ शुभकामना दिने भएँ। सुषमाको आज जन्मदिन, तपाईँको माइली नातिनीको आज जन्मदिन, त्यसै शुभकामना मैले यहीँबाट टक्राएँ, यहाँबाट दिएँ। शुभ नव जन्म दिवस सर्वमङ्गलम भवतु सर्वमङ्गलम। अब म कथा भन्न गइरहेको छु। युधिष्ठिर सोद्धछन्, हे केशव, आषाढ शुक्ल पक्षमा के नाम भएकी एकादशी हुन्छन्, तिनको विधि क्या हो, देवता कुन हुन्? श्रीकृष्ण हो भगवान उत्तर दिनुहुन्छ, हे महिपाल, आश्चर्य गराउने कथा म तिमीलाई भन्दछु सुन। के ब्रह्माजीले नारद मुनिलाई भन्नुभएको थियो, जुन कथा ब्रह्माजीले नारदजीलाई यही कुरा सोद्धाखेरि बताउनु भएको थियो, त्यही कथा मैले पनि तिमीलाई यहाँ बताउँदैछु, ध्यान दिएर सुन। नारद मुनि ब्रह्माजीसँग सोद्धछन्, आषाढ शुक्ल पक्षमा के नाम भएकी एकादशी हुन्छन्, प्रसन्न भएर मलाई भन्नुहोस्। हे कलिप्रिय, हे मुनि श्रेष्ठ, तिमी वैष्णव छौ, अरू तिमीले उत्तम प्रश्न गर्यौ। संसारमा हरिवासर अथवा एकादशी भन्दा पवित्र अरू कुनै कुरा पनि छैन। ब्रह्माजीले नारदजीलाई भन्दै हुनुहुन्छ, हरिवासर अथवा एकादशी भन्दा ठुलो प्रिय कुरा अरू कुनै कुरा छैन। पवित्र, सबैभन्दा पवित्र भनेको एकादशी हो। समस्त पाप नाश गर्नका निमित्त प्रयत्नपूर्वक तिनको व्रत गर्नुपर्दछ। यसकारण आषाढ शुक्ल पक्षको एकादशीको व्रत म तिमीलाई भन्दछु। एकादशी व्रतको पुण्यले सम्पूर्ण पाप नाश हुन्छ, अरू मनोवाञ्छित फल प्राप्त हुन्छ। संसारमा जुन मनुष्यहरूले यिनको व्रत गर्दैनन् ती मनुष्य नरकगामी हुन्छन्। आषाढ शुक्ल पक्षकी एकादशी पद्मा नामले प्रसिद्ध छन्। विष्णु भगवानका प्रीतिका निमित्त यिनको उत्तम व्रत गर्नुपर्दछ। तिमीलाई पौराणिकी उत्तम कथा भन्दछु, जसको कथा सुन्नाले मात्र पनि महापाप नाश हुन्छ। वैवस्वत मनुका वंशमा प्रतापी सत्य प्रतिज्ञा मानदाता नामक राजा श्री चक्रवर्ती राजा थिए। ती राजा धर्मपूर्वक आफ्ना पुत्र झैँ प्रजा पालन गर्दथे। तिनका राज्यमा न कहिल्यै अकाल पर्यो, न कहिले रोगहरू उत्पन्न भए। त्यस कारण रोगताप दुःख शङ्कर रहित भएका र धन धान्यले युक्त भएका हुँदा राजाको खजानामा पनि अन्य यो प्रापार्जित धन थिएन। यस्तै प्रकारसँग राज्य गर्दा तिनको धेरै वर्ष व्यतीत भयो। त्यसपछि ती कुनै पाप कर्मद्वारा तिनका देशमा 3 वर्षसम्म वर्षा भएन। त्यसकारण तिनका देशमा सम्पूर्ण प्रजाहरू भोक र प्यासले पीडित भए। अन्न नहुँदा होम तर्पण वेद पाठ केही पनि तिनका देशवासीहरूले गर्न सकेनन्। अनि प्रजाहरू राजा कहाँ गएर भन्न लागे कि हे राजन, प्रजाको हित हुने कुरा सुनिबक्स्योस्। पुराणमा प्रजाका हित हुने कुरा सुनिबक्स्योस्। पुराणमा व्यास मुनिहरूले जललाई नारा भनेका छन्। त्यस जलमा भगवान विष्णु सुत्ने हुनाले भगवानको नाम नारायण रह्यो। मेघरूपी भगवान विष्णु सर्वव्यापी हुनुहुन्छ। उनै भगवान वृष्टि गर्नुहुन्छ। वृष्टिबाट अन्न उत्पन्न हुन्छ, त्यही अन्नद्वारा प्रजालाई सुख हुन्छ। हे नृपति, त्यही अन्नको अभावले प्रजाहरू नाश हुन्छन्। त्यसकारण प्रजाहरूको कल्याण हुने उपाय गर्नुहोस्। राजा भन्दछन्, तिमीहरूले साँचो कुरा गर्यौ। अब अन्न ब्रह्ममय अर्थात् ब्रह्मस्वरूप बताइएको छ। अन्न भनेको ब्रह्मस्वरूप हो। अन्नैमा सम्पूर्ण आश्रित छन्। अन्नद्वारा नै समस्त प्राणी र संसार रहेको छ। यसैको पुराणादिमा पनि बहुतै विस्तार गरिएको छ। राजाको अधर्मले प्रजालाई पीडा हुन्छ, परन्तु आफ्नो दोषलाई विचार गर्दछु तथापि केही स्मरण हुँदैन। तथापि प्रजाहरूको हितका निमित्त प्रयत्न गर्दछु भन्ने बुद्धि गरेर परिमित सैन्य साथली
राजा ब्रह्माजीलाई नमस्कार गरी गम्भीर वनमा गएर मुख्य ऋषिमुनिहरूको आश्रम खोजी गर्न थाले। अनि राजाले ब्रह्माजीका पुत्र अंगिरा ऋषिलाई देखे। आफ्ना तेजले 10 दिशा प्रकाशित गरेका दोस्रा ब्रह्माजी समान विराजमान थिए। त्यस्ता तेजस्वी ऋषिलाई देखेर घोडाबाट उत्रेर ती ऋषिका चरणमा शिर राखी दण्डवत प्रणाम गरे। त्यसपछि मुनिले स्वस्ति वाचन पूर्वक आशीर्वाद दिई तिम्रा राज्यमा सम्पूर्ण कुशल छन् भनी सोधे। अनि राजाले कुशल छन् भनी मुनिको कुशलता सोधे। त्यसपछि मुनिले राजालाई आउनको कारण सोधे। अनि राजा भन्दछन्, हे भगवान, धर्मशास्त्र अनुसार पृथ्वी पालन गर्दा पनि मेरा राज्यमा अनावृष्टि अकाल भयो। यसको के कारण हो जान्दिन। यही शंका दूर गर्नका निमित्त हजुरका समीपमा आएको छु। योग र क्षेमको विधिले अर्थात् जसरी प्रजा सुखी हुन्छन् त्यही गर्नुहोस्। ऋषिजी भन्नुहुन्छ, हे राजन, यो सत्य युग सम्पूर्ण युगमा उत्तम युग हो। यस युगमा सम्पूर्ण जन ब्रह्माको उपासना गर्थे। अरू यसै युगमा धर्म 4 पाउले विराजमान छन्। फेरि यसै युगमा ब्राह्मणदेखि अरू कुनै तप गर्दैनथे। हे राजन, तिम्रो देशमा जो शूद्र तप गर्दछ त्यसले गर्न नहुने काम गरेको हुँदा पानी नपरेको हो। त्यसलाई मार्ने उपाय गर, जुन गर्नाले पाप शान्त हुन्छ। राजा भन्दछन् कि निरपराध तप गर्ने भएको त्यसलाई म मार्दिन। आपत्ति नाश गर्ने धर्मको उपदेश गर्नुहोस्। ऋषिजी भन्नुहुन्छ कि यदि यसो हो भने मलाई भने आषाढ महिनाको शुक्ल पक्षकी पद्मा नामकी प्रसिद्ध एकादशी व्रत गर। त्यस व्रतका प्रभावले अवश्य वृष्टि हुनेछ। यी सिद्धि दिने र उपद्रव नाश गर्ने छन्। हे राजन, प्रजा र परिवार सहित भएर यिनको व्रत गर। ऋषिको यस्तो वचन सुनेर राजा आफ्ना घर गए। अनि आषाढ मास प्राप्त भएपछि समस्त प्रजा र 4 वर्णले युक्त भएर पद्मा एकादशीको व्रत गरे। हे राजन, यस्तो प्रकारसँग व्रत गर्नाले पानी पर्यो। पृथ्वी जलले भिजेर अन्नले परिपूर्ण हुँदै भइन्। अरू भगवान ऋषिका प्रसाद ग्रहणद्वारा सबै प्रजा सुखी भए। यस कारणले मनुष्यले उत्तम व्रत अवश्य गर्नुपर्छ। यी समस्तलाई मुक्ति दिने सुख दिन्छन्, सुख समृद्धि प्रदान गर्दछन्। यिनको महात्म्य सुन्नाले र पढ्नाले सम्पूर्ण पापबाट छुटकारा मिल्दछ। हे राजन, यी एकादशी शयनी नामले प्रसिद्ध छन्। अरू विष्णु भगवानको प्रसन्नताका निमित्त यी शयनीको व्रत मोक्षको इच्छा गर्ने मनुष्यले सर्वदा गर्नुपर्छ। हे राजन, चतुर्मास व्रत यिनै एकादशीबाट आरम्भ हुन्छ। युधिष्ठिर भन्दछन् कि हे कृष्ण, विष्णु शयनीको व्रत कसरी गर्नुपर्छ? हे देव, चतुर्मासको व्रत मेरा उपर कृपा गरी बताउनुहोस्। श्रीकृष्णजी भन्नुहुन्छ, हे युधिष्ठिर, विष्णु शयनीको जुन व्रत कहिएको छ त्यो सबै म भन्दछु, तिमी एकचित्त भएर सुन। आषाढ शुक्ल पक्षमा जब सूर्य कर्कट राशिमा जान्छन् तब एकादशीका दिन जगतपति मधुसूदन भगवानलाई शयन गराउनु पर्दछ। जब तुला राशिमा सूर्य जान्छन् तब हरि भगवान उठाउनु पर्दछ। अरू अधिक मासमा पनि क्रमपूर्वक यही विधिले शयन गराउनु पर्दछ। यसभन्दा अर्को समयमा विष्णु भगवानलाई शयन नगराउनु र जागा पनि नगराउनु। आषाढ शुक्ल पक्षमा एकादशीको व्रत गरेर चतुर्मासको व्रत गर्ने सङ्कल्प गर्दछु। हे युधिष्ठिर, राम्रो प्रकारले विष्णु भगवानको प्रतिमा स्थापना गरेर शङ्ख चक्र गदाधारी विष्णुको प्रतिमालाई स्नान गराउनु। अरू पीताम्बर लगाइदिएर श्वेत वस्त्रको शय्यामा सौम्य मूर्ति भगवानलाई वस्त्रले आच्छादित गराई शयन गराउनु। अरू हे युधिष्ठिर, इतिहास पुराण वेदज्ञ ब्राह्मणले दही, दूध, चिउरा,
मह चिनी मिश्रित पञ्चामृतले स्नान गराउनु, उत्तम चन्दन लेपन गरी फूल धूप दीप नैवेद्यादिले पूजा गर्नु। अरू हे पाण्डव, यस मन्त्रलाई पढ्नु कि हे ऋषिकेश, मैले लक्ष्मीले सहित हजुरको पूजा गरी हजुरलाई शयन गराएको छु। हे देवेश, हे जनार्दन, लक्ष्मीले सहित भएर हजुर मेरो कल्याण गर्नुहोस्। हे जगन्नाथ, हजुरले शयन गरेमा संसारका समस्त चराचर शयन गर्दछन्, अरू हजुर उठ्नाले समस्त उठ्दछन्। हे युधिष्ठिर, यस्तो प्रकारले विष्णुको त्यस प्रतिमालाई स्थापना गर्नु, अरू तिनको सम्मुख भएर मनुष्यले व्रतको नियम गर्नु। जो चतुर्मासमा दिवोत्थायिनी एकादशी पर्यन्त हुन्छ प्रातःकालदेखि सन्ध्याकालसम्म समस्त नियम समाप्त गर्नु। विष्णु भगवानको यस्तो प्रार्थना गरेर नियम गर्नु, हे प्रभु, मेरो कार्य निर्विघ्नतापूर्वक शुद्ध चित्तले पूर्ण गर्नुहोस्। मेरा भक्त स्त्री हुन् अथवा पुरुष हुन्, धर्मका निमित्त जो व्रत धारण गर्दछन्, अरू दन्त धावन गरेर यो नियमलाई ग्रहण गरून्। विष्णु भगवानको व्रत ग्रहण गर्ने 5 प्रकार छ। चतुर्मासको व्रतको उपक्रम मनुष्यलाई आषाढ महिनादेखि गर्नुपर्दछ। एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी, कर्कट सङ्क्रान्ति यथाविधि व्रत प्रारम्भ गर्नु। मनुष्यले चतुर्मासको व्रतलाई 4 प्रकारले ग्रहण गरेर कार्तिक शुक्ल पक्षको द्वादशीका दिन समाप्त गर्नु। जो चतुर्मास्य व्रतलाई 4 प्रकारले ग्रहण गर्दछ त्यसलाई पृथक फल प्राप्त हुन्छ। जो म भन्दछु एकचित्त भएर सुन। आषाढ शुक्ल पक्ष एकादशीको व्रत गर्नु। अरू हे राजन, चतुर्मास्यमा केही व्रत गर्नु, अरू कुनै उपायले पनि वर्षसम्मको पाप नाश हुन सक्दैन। फेरि गुरु र शुक्रको उदय र अस्तको बाधा पनि यस व्रतमा हुँदैन। चतुर्मास्यको व्रतमा मनुष्यले पहिले खण्डत्वको विचार अवश्य गर्नुपर्दछ। पवित्र होस् अथवा अपवित्र होस्, स्त्री होस् अथवा पुरुष होस्, खण्डित सूर्य अथवा तिथि खण्डित होस् तापनि व्रत गर्नु प्रारम्भ गर्नुपर्दछ। यो व्रत गर्नाले मनुष्य अवश्य समस्त पापबाट छुट्दछन्। अरू बिना सङ्क्रान्ति मास देवता तथा पितृ कर्म यी वर्जित छन्। बुद्धिमान मनुष्यले मलरूप अशुद्ध वस्तुलाई त्यागिदिनु। यो मनुष्य प्रतिवर्ष हरि भगवानको स्मरण गरी यो व्रत गर्दछन्। ती मनुष्यहरू मरेपछि सूर्यको तेज समान तेजवाला भई विमान चढी वैकुण्ठमा महाप्रलय पर्यन्त आनन्द गर्दछन्। जो नित्य प्रति देवताको मन्दिरमा सफाई गर्दछन् तथा जल सञ्चित गर्दछन् तथा गोबर आदिले लिपोत गर्दछन्। ती उत्तम मनुष्य चतुर्मास्यको व्रत गरेर त्यसको समाप्तिमा यथाशक्ति ब्राह्मण भोजन गराउँदछन्। हे विप्रेन्द्र, ती 7 जन्मसम्म सत्य र धर्ममा परायण हुन्छन्। दही, दूध, घिउ, मह, चिनीले चतुर्मास्यमा विधिपूर्वक देवतालाई जो स्नान गराउँछन्, हे राजन, ती विष्णु रूप भएर अक्षय सुख भोग गर्दछन्। देवताको उद्देश्यले आषाढ ब्राह्मणलाई यथाशक्ति सुवर्ण, नरिवल तथा भूमि दान गर्दछन्। ती स्वर्गमा इन्द्र समान अवश्य सुख भोग गर्दछन्। अरू निसन्देह वैकुण्ठ जान्छन्। जो मनुष्य भगवानका निमित्त गन्ध, पुष्प, क्षता, नैवेद्य सहित सुवर्ण कलश ब्राह्मणलाई दान गर्दछन्। अरू चतुर्मास्यभरि जो व्रती मनुष्य नित्य पूजा गर्दछन् ती इन्द्रलोकमा गएर अक्षय सुख भोग गर्दछन्। जो मनुष्य 4 महिनाभरि तुलसीले विष्णु भगवानको पूजा गरी सुनको तुलसी ब्राह्मणलाई दान गरेर दिन्छन्, ती सुवर्णको विमानमा चढेर वैकुण्ठ लोकमा प्राप्त हुन्छन्। जो मनुष्य विष्णु प्रीतिका निमित्त गुगुलको धूप र दीप अर्पण गर्दछन् त्यो भोग गर्ने धनी सौभाग्यशाली हुन्छन्। त्यसै कारण
समाप्तिमा धूप दान र दीपदान गरेर गर्नुपर्दछ। जो पिपल अथवा विष्णुको प्रदक्षिणा गरेर नमस्कार गर्दछन् तिनको अवधि कार्तिक एकादशी पर्यन्त हो। खुट्टा जोरी हात जोडेर हृदयमा ज्ञान राखी स्पष्ट शब्दले स्तुति गर्दै प्रदक्षिणा गर्नु त्यसलाई चतुरङ्ग दक्षिणा भन्दछन्। जो देवताको आँगनमा सन्ध्याकालीन दीप जलाउँदछन् अनि व्रत समाप्तिमा सुवर्ण सहित दीप वस्त्र तेल दान गर्दछन्। अरू विष्णु भगवानलाई पंखा हल्लाउँदछन्। ती तेजस्वी भई विमानमा चढेर गन्धर्व अप्सराहरूले सेवा गरिएका देवता स्वरूप हुन्छन्। जो मनुष्य विष्णु भगवानको चरणोदक पान गर्दछन् त्यो सम्पूर्ण कष्टबाट मुक्त हुन्छन् र विष्णु लोकमा प्राप्त हुन्छन्। त्यसको पुनः संसारमा जन्म हुँदैन। जो मनुष्य विष्णु भगवानका मन्दिरमा त्रिकाल प्रातः मध्याह्न सायंकाल गायत्री मन्त्रको जप गर्दछन् त्यो पापले लिप्त हुँदैन। अरू जपमाला पुस्तक कमल तथा कमण्डलु धारण गरेकी 4 मुख भएकी गायत्री श्रोत्रिय वैदिक को घरमा निवास गर्दछिन्। सर्वलोकमयी र त्रयमयी जो गायत्री देवी शास्त्रमा कहिएकी छन् ती लोकलाई प्रबोध जागा गराउँदछिन्। जो मनुष्य गायत्रीको जप ध्यान गर्दछन् ती मनुष्य व्यासजी शीघ्र प्रसन्न हुनुहुन्छ। अरू त्यो पत्नी त्यो पनि वैकुण्ठ जान्छ। अरू यस गायत्रीमय जपको उद्यापन गर्नुपर्दछ। त्यस उद्यापनमा शास्त्रको पुस्तक दान दिइन्छ। समस्त विद्या तुल्य शान्ति गर्ने भएको मनोहर अक्षरको पुस्तक म दान गर्दछु। हे भारती मदेखि सन्तुष्ट हुनुहोस्। जो प्रतिदिन पुराण अथवा धर्मशास्त्र सुन्दछ त्यो पुण्यवान भोगी तथा सत्व र शौचमा परायण हुन्छ। जो ज्ञानी धर्मात्मा संसारमा प्रसिद्ध तथा जसका अनेक शिष्यहरू छन् त्यसलाई सुवर्ण आदि सहित वस्त्र र पुस्तक दान गर्नु। विष्णु अथवा शिव भगवानको नाम मन्त्र तथा व्रतमा तत्पर रहनु अनि व्रतको अन्त्यमा सोही देवताको सुवर्णको मूर्ति दान गर्नु। 5 मुख भएका वृषभमा चढेका एक मुखमा 3 नेत्र भएका चन्द्रमा भएका कपाल शूल खड्वाङ्ग धारण गरेका सदाशिवको मूर्ति दान गर्नु। हे ईशा जस्तो देवताहरूलाई अमृत छोडिदिएर आफूले हलाहल विष दिनुभयो त्यस्तैले लोकका हितका निमित्त त्रिपुर नामक असुरलाई एकै बाणले भस्म गर्नुभयो। हे प्रभु हजुर सौन्दर्यदाता हुनुहुन्छ। अरू म पापबाट मुक्त भएर गुणको घर हौँ। हे देववर म प्रसन्न भएर यस्तो गर्नुहोस् कि म हजुरको शरणमा प्राप्त हुँ। नित्य क्रिया गरिसकेपछि सूर्य मण्डलका मध्यमा रहेका जनार्दन भगवानको ध्यान गर्नु अनि सूर्यलाई अर्घ दिनु। समाप्तिमा रक्तवस्त्र सुवर्ण तथा गोदान गर्नु। यति गर्नाले आरोग्य परिपूर्ण आयु कीर्ति सम्पत्ति बल हुन्छ। जो भक्तिपूर्वक व्याहृति ओमकार मन्त्रले अथवा गायत्री मन्त्रले चतुर्मास्यमा प्रतिदिन होम गर्दछ। अरू अष्टोत्तर शत अथवा 28 तिल पात्र दान दिन्छ। त्यसले शरीर वाणीद्वारा गरेका सञ्चित पापदेखि मुक्त हुन्छ। अरू त्यसलाई रोग पनि लाग्दैन अनि उत्तम सन्तान प्राप्त हुन्छन्। हे देवताका पनि देवता हे वाञ्छित फलदाता जगतपति म तिल पात्र दान दिन्छु। यसद्वारा मेरो समस्त पाप नष्ट होस्। यो जो आलस्य त्यागेर चतुर्मास्यमा अन्नको होम गर्दछ र समाप्तिमा घृतपूर्ण घिउले भरिएको घडा र सम्पूर्ण सुवर्ण समेत वस्त्र दान दिन्छ त्यसलाई आरोग्यता अतुल कान्ति पुत्र सौभाग्य र धन प्राप्त हुन्छ। फेरि त्यसको शत्रु नाश हुन्छन्। त्यो ब्रह्मा समान हुन्छ।
जो पिपलको वृक्षको सेवा गरेर वस्त्र दान दिन्छ त्यो सम्पूर्ण पापबाट मुक्त भएर अन्त्यावस्थामा विष्णु भक्त हुन्छ। जो ब्राह्मणलाई सुवर्ण दान गर्दछ, जो विष्णु प्रिय तुलसी पत्र धारण गर्दछ, त्यो समस्त पापबाट मुक्त भएर वैकुण्ठमा प्राप्त हुन्छ। हे पाण्डव, उपरोक्त सम्पूर्ण कार्य गरिसकेपछि विष्णुको उद्देश्य गरेर ब्राह्मण भोजन गराउनु। अरू शुद्धमा पुरुषले विष्णुको शयन गराइसकेपछि दुवै ऋतुमा अमृतद्वारा उत्पन्न भएको दुबोलाई सर्वदा प्रातःकालमा आफ्ना शरीरमा धारण गर्नु। हे राजेन्द्र, यस मन्त्रद्वारा लक्ष्मीनाथ विष्णु भगवानलाई सन्तुष्ट गर्नु कि हे दुर्वे, अमृतबाट तिमी जन्मेका हौ। अरू तिमी देवता र दानवका वन्दनीय छौ। अरू सौभाग्य र सन्तति दिएर शीघ्र कार्य गरिदिनेछौ। हे कुरुश्रेष्ठ, व्रतका अन्तमा सुवर्णको दुबो, हे सुव्रत, अग्रभाग र सम्पूर्ण पत्रले युक्त भएको उत्तम ब्राह्मणलाई वस्त्र दक्षिणा युक्त गराई यो मन्त्रले दिनु। जस्तो पृथ्वीमा तिमी शास्त्र शाखा प्रशाखा फैलिएका छौ, त्यस्तै मलाई पनि अजर र अमर सन्तान देऊ। यस्ता प्रकारले आलस्य रहित भएर जो मनुष्य चतुर्मास्यको व्रत गर्दछ त्यसलाई दुःख र रोगको डर हुँदैन। अरू त्यो अशुभ कार्यमा प्रवृत्त हुँदैन। समस्त पापबाट मुक्त भएर तथा सम्पूर्ण भोगी त्यो स्वर्गमा आनन्द गर्दछ। जो पुरुष प्रतिदिन देवताका पनि देवता केशव भगवानको अथवा शिवजीको गान गर्दछ त्यो जागरणको फल पाउँदछ। व्रतको अन्त्यमा अत्युत्तम घण्टा देवताका प्रीतिका निमित्त दान गर्नुपर्दछ। गुरुको आज्ञाले अथवा अनज्ञानमा भए पनि पढ्नाले मैले जो पाप गरेँ, हे सरस्वती, हे जगत जननी, हे संसारको जडतालाई विनाश गर्ने भएकी हे ब्राह्मणी, हे विष्णु र हे रुद्रादि देवताले स्तुति गरिएकी हे वरानने, मेरो त्यस अध्ययनबाट उत्पन्न भएको जडतालाई हरण गर्नुहोस्। हे लोक पवित्र गर्ने भएकी हे ब्रह्माणी, हजुर त्यसको शब्दले प्रसन्न हुनुहोस्। जो चतुर्मास्यमा ब्राह्मणको चरणोदक प्रतिदिन भक्तिपूर्वक पान गर्दछ, ब्राह्मणलाई मेरै स्वरूप भन्ने ठान्दछ, त्यो कायिक वाचिक मानसिक समस्त पापबाट मुक्त हुन्छ। त्यसलाई कुनै रोग लाग्दैन। त्यसको सम्पत्ति र आयु पनि बढ्दछ। व्रतको समाप्तिमा जो 2 गोदान गर्दछ अथवा खुब दुध दिने एउटै गोदान गर्दछ, हे राजेन्द्र, यति गर्न पनि सामर्थ्य छैन भने व्रत गर्ने पुरुषलाई 1 जोर वस्त्र दान दिनु। जो मनुष्य समस्त वेद जान्ने ब्राह्मणलाई नमस्कार गर्छ त्यो शीघ्र सम्पूर्ण पापबाट मुक्त भएर कृतकृत्य हुन्छ। जो पितृभक्तिमा तत्पर छ त्यसलाई अक्षय सुख प्राप्त हुन्छ। समाप्तिमा ब्राह्मण भोजन गराउनाले आयु र धनको वृद्धि हुन्छ। पुरुष प्रातःकालमा सन्ध्या गरेर अन्त्यमा घृत घट घिउले भरिएको घडा, जोर वस्त्र, तिल र घडा ब्राह्मणलाई दान दिन्छ। त्यो सरस्वती देवीको तत्त्व प्राप्त गरेर विद्वान हुन्छ। जो कपिला कैली गाई दान गर्छ त्यो अवश्य पनि धनी हुन्छ। जो त्यही कपिलालाई समस्त सामग्रीले अलङ्कृत गराई दान गर्छ अथवा भूमि दान गर्छ त्यो दीर्घायु र समस्त पृथ्वी मण्डलको चक्रवर्ती राजा हुन्छ। सदा सर्वदा दान दिने पुरुष सुख प्राप्त गर्दछ। अरू शरीरमा जति रहन्छन् त्यति वर्षपर्यन्त इन्द्र झैँ स्वर्गमा निवास गर्दछ। अरू जो पुरुष सदा गणेश तथा सूर्यलाई नमस्कार गर्दछ त्यसलाई सम्पूर्ण विघ्नलाई नाश गर्ने भएका गणेशका कृपाले आयु, आरोग्य, ऐश्वर्य, उत्तम कान्ति र इच्छित फल प्राप्त हुन्छ। अरू निसन्देह विजयी हुन्छ। सिन्दुरको समान
अरुण वर्ण भएका सुवर्णले सुवर्णको सूर्य बनाउनु, सम्पूर्ण इच्छा सिद्धिका निमित्त त्यो सुवर्णको प्रतिमा ब्राह्मणलाई दान गर्नु, हृदयले, शिरले, दृष्टिले, मनले र वचनले दुई चरण हात घुँडा जोर नमस्कार गर्नु, यसलाई अष्टाङ्ग नमस्कार भनिन्छ। यस्तो अष्टाङ्ग प्रणाम गरेर भूमिमा शिरलाई जो नमस्कार गरी पूजा गर्दछ त्यो जुन गतिमा प्राप्त हुन्छ त्यस गतिमा 100 यज्ञ गरेर पनि प्राप्त हुँदैन। जो दुवै ऋतुमा शिवजीका प्रीतिका निमित्त चाँदी दान गर्दछ अथवा आफ्नो शक्ति अनुसार प्रतिदिन शिव प्रसन्न गर्नका निमित्त तामा दान गर्दछ, त्यसलाई रूपमान शिव भक्तिमा तत्पर भएको पुत्र प्राप्त हुन्छ। समाप्तिमा महले पूर्ण भएको चाँदीको पात्र दान गर्नु उत्तम कहिएको छ। अरू गुणले परिपूर्ण भएको ताम्रपत्र दान गर्नु, भन्नु कि हे ताम्रपात्र, तिमी पुष्ट गर्छौ, अरू तिम्रो देवताहरूको प्रिय छौ, तिमी कल्याण गर्छौ, अरू सबको रक्षा गर्छौ, यसकारण मलाई शान्ति देऊ। विष्णु भगवानको शयन भएपछि जो आफ्नो शक्ति अनुसार तिलले सहित सुवर्ण र जोर वस्त्र दान गर्छ त्यो समस्त पापबाट मुक्त हुन्छ। जो यस लोकमा सम्पूर्ण भोग गरेर अन्तमा शिवलोकमा प्राप्त हुन्छ। जो नित्य सुन चाँदी तामा र अन्न दान गर्छ, प्रतिदिन नित्य श्राद्ध र देवताको पूजा आदि समस्त कार्यमा दक्षिणा लिएर चतुर्मास्यमा ब्राह्मणलाई वस्त्र सहित चन्दन फूल आदिले पूजा गर्दछ त्यो विष्णु प्रिय हुन्छ। समाप्तिमा वस्त्र र सुवर्णको पाटीले युक्त भएको शय्या गर्नाले जो मनुष्य शय्या दान गर्नाले कुबेरको समान धनी भएर अक्षय सुख प्राप्त गर्दछ। वर्षा ऋतुमा जो मनुष्य प्रतिदिन गोपी चन्दन दान गर्दछ विष्णु भगवान सन्तुष्ट भएर त्यसलाई भुक्ति र मुक्ति दिनुहुन्छ। देवताको शरीरमा लागेको कुमकुमा आदि पोल्दछ। त्यहाँ द्वारिकामा जल विहारमा समयमा गोपिनीहरूका अङ्गबाट झरी माटामा जमेको चन्दनलाई मुनिहरूले गोपी चन्दन भनेका छन्। त्यस कारण यत्नपूर्वक यसलाई दान गर्नाले विष्णु भगवान वाञ्छित फल दिनुहुन्छ। अरू समाप्तिमा पनि तुला प्रमाण गोपी चन्दन दान गर्नुपर्दछ। त्यसको आधा अथवा 4औं भाग वस्त्र र दक्षिणाले सहित ऋषिकेश भगवान शयन भएपछि जो व्रती पुरुष प्रतिदिन दान गर्दछ अरू दक्षिणाले सहित चिनी र गुड पनि दान दिनुपर्दछ। उखुको रसबाट उत्पन्न भएको चिनी अमृत तुल्य कहिएको छ। त्यसलाई दान गर्नाले श्री सूर्यनारायण सन्तुष्ट भएर मनोवाञ्छित फल दिनुहुन्छ। व्रत समाप्तिमा बुद्धिमानले यस्तै क्रमले उद्यापन गर्नुपर्दछ। धनको लोभ नगरी 8 पलको तामाको भाँडो बनाउनु। यदि त्यति गर्न शक्ति छैन भने 4 पलको बनाउनु। आफ्नो शक्तिको अनुसार 8, 4 अथवा एउटै भाँडो बनाउनु। अरू प्रत्येक भाँडामा चिनी, फल र दक्षिणा राख्नु र एक भाँडालाई वस्त्रले बेर्नु। अरू अन्नसहित श्रद्धापूर्वक ब्राह्मणलाई दान गर्नु र भन्नु कि चिनी, सुन र वस्त्रले संयुक्त ताम्रपत्र जो सूर्यलाई प्रसन्न गर्ने तथा पाप र रोग नाश गर्ने तथा मनुष्यलाई पुष्ट गर्ने सन्तान र यश दिने सम्पूर्ण इच्छा र स्वर्ग प्राप्त हुने आयु बढाउनेछ। त्यसकारण यसको दानले मेरो यस होस् भनी जो मनुष्य त्यस्तो प्रकारले व्रत गर्दछ त्यसको पुण्यको फल सुन। त्यो गान्धर्व विद्याले सम्पन्न भएर सम्पूर्ण स्त्रीहरूको प्रिय हुन्छ। राजालाई राज्य, पुत्रको इच्छा गर्नेलाई पुत्र, धनको अभिलाषा गर्नेलाई धन, अरू जो निष्काम केही इच्छा नगर्नेलाई मुक्ति प्राप्त हुन्छ।
यथाशक्ति 4 महिनासम्म प्रतिदिन ब्राह्मणलाई साग, कन्दमूल, फल आदिको जुट दान गर्दछ। अरू व्रतको अन्त्यमा आफ्नो शक्तिको अनुसार दक्षिणासहित 1 जोर वस्त्र दान गर्ने मनुष्य राजयोगले युक्त भएर चिरकालसम्म सुखी हुन्छ। जस्तै मनुष्यलाई तृप्ति गर्ने साग देवताहरूलाई प्रिय छ, त्यस्तै नै पात र फुलले सहित भएको कन्दमूल महर्षिलाई प्रिय हुन्छ। ऋषिकेश भगवानको शयन भएपछि दुवै ऋतुमा यी कन्दमूल आदि दान गर्नाले सदा सर्वदा देवताहरू मङ्गल गर्दछन्। हे अनग, जो मनुष्य कटुत्रय अर्थात् सुठो मरिच पिपला सूर्यनारायणका प्रीतिका निमित्त सुशील ब्राह्मणलाई दान दिन्छ। हे सुव्रत दक्षिणा सहित यसलाई जो मन्त्रद्वारा ब्राह्मणलाई दान गर्नु कटुत्रय अर्थात् सुठो मरिच पिपला शरीरको समस्त रोग नाशक छ। यसकारण यसको दानले सूर्यनारायण प्रसन्न हुनुहुन्छ। यस्तै प्रकार राम्रोसँग व्रत गरेर बुद्धिमान मानिसले उद्यापन गर्नुपर्दछ। सुठो मरिच पिपला सुनको बनाएर बुद्धिमानले ब्राह्मणलाई दान गर्नुपर्दछ। यस्तो प्रकारले जो व्रत गर्दछन् ती 100 वर्ष पर्यन्त जीवित रहन्छन्। अरू मनोवाञ्छित फल प्राप्त गरेर अन्त्यमा स्वर्ग जान्छन्। हे राजन, जो मनुष्य प्रतिदिन ब्राह्मणलाई मोती दान गर्दछ ती अन्नवान, कीर्तिवान र धनाढ्य हुन्छन्। जो मनुष्य चतुर्मासमा प्रतिदिन दुधको घडा शुद्ध वस्त्रमा बेरेर फल र दक्षिणा सहित दान गर्दछन्। अरू सुवासिनीहरूलाई लक्ष्मी छानेर चन्दन र फुलले नित्य पूजा गर्दछन् तथा ताम्बुल, पान अथवा कुनै फललाई श्री पताये नमः यस मन्त्रले दान गर्दछन्। फेरि समाप्तिमा ब्राह्मणकी स्त्रीलाई उत्तम वस्त्र र गहनाले विभूषित गरेर चमेलीको फुलले पूजा गर्नाले स्त्री पुरुषलाई प्राप्त गर्दछन्। अनि पुरुष र स्त्रीलाई यसरी प्राप्त गर्दछन् जस्तै माधव भगवानले कलासहित लक्ष्मीलाई प्राप्त गर्नुभएको थियो। जो जितेन्द्रिय ताम्बुललाई दान गर्दछन् अथवा यसको त्याग गर्दछन् अनि एक जोर रातो वस्त्र र कमण्डलु दक्षिणा सहित दान गर्दछन्, ती सम्पूर्ण रोगले मुक्त भएर अत्यन्त सुन्दरतामा प्राप्त हुन्छन्। ती बुद्धिमान पण्डित तथा मधुर कण्ठ भएका हुन्छन्। अरू गन्धर्वमा प्राप्त भएर स्वर्ग जान्छन्। ताम्बुल पान कल्याणकारी र धन सम्पत्तिदायक र ब्रह्मा विष्णु शिव स्वरूप छन्। यसको दान गर्नाले ब्रह्मा आदि देवताहरूले धेरै धन सम्पत्ति दिन्छन्। सुपारीमा ब्रह्मा, पानमा विष्णु, चुनमा शिव भगवान हुनुहुन्छ। यी सम्पूर्णको दान गर्नाले मेरो भाग्य र सम्पत्ति अधिक बढोस्। सुपारीले परिपूजित नागबल्ली, पान, चुनास, खैरले संयुक्त अलैँची र ल्वाङ मिलाएको पान गन्धर्व र अप्सराहरूको प्रिय छ। यसकारण यिनीहरूको दान गरेर भन्नु कि तिमी प्रसन्न भएर धनी र समस्त रोगले रहित गराउनु। चतुर्मास्यको व्रत गरेर सौभाग्यवती स्त्री र ब्राह्मणलाई स्त्री अथवा पुरुषले लक्ष्मी अथवा गौरीले उद्देश्य गरेर दक्षिणाले सहित हलेदो दान गर्नु। जो भक्तिपूर्वक दान गरेर यस्तो भन्दछ कि हे देव, मेरा उपर प्रसन्न हुनुहोस्। जो त्यो स्त्री आफ्नो पतिको र पुरुष आफ्नी पत्नीसँग सुख भोग गर्दछन्। अरू त्यो भाग्यमान अक्षय कहिले नाश नहुने अन्न र पुत्र प्राप्ति तथा स्वरूपको लावण्यता प्राप्त गरेर स्वर्गमा निवास गर्दछन्। पार्वती र महादेवका निमित्त चातुर्मास्य प्रतिदिन पत्नी सहित ब्राह्मणको पूजा गर्नु।
अरू यथाशक्ति दुई दम्पतिलाई हे उमापति प्रसन्न हुनुहोस् भनी दक्षिणासहित सुवर्ण दान दिनु। अरू बुद्धिमानले त शिवको प्रतिमा बनाएर उद्यापन गर्नुपर्छ। अरू पञ्चोपचारले वृषभसहित गाईको पूजा गरेर ती दुईलाई मिष्टान्न भोजन गराई दिनाले जो पुण्य हुन्छ त्यस पुण्यको फल सुन। सौभाग्यपूर्ण आयु, नाश नहुने सम्पत्ति, सन्तान तथा अक्षय कीर्ति यस व्रतको प्रभावले प्राप्त हुन्छ। यस लोकमा समस्त इच्छित भोग गरेर अन्त्यकालमा शिवपुरीमा प्राप्त हुन्छन्। त्यसै गरी त्यहाँ धेरै कालसम्म निवास गरेर अत्यन्त सुख भोग गर्दछन्। अरू शेष रहेको पुण्यको प्रभावले मृत्युलोकमा आएर पृथ्वीपति राजा हुन्छन्, जो चतुर्मास्यमा जितेन्द्रिय भएर फल दान गर्दछन् अथवा अरू समाप्तिमा ब्राह्मणलाई सुवर्ण दान गर्दछन्। तिनीहरू मनोवाञ्छित फल र दुर्लभ सन्तान प्राप्त हुन्छन्। फल दानको प्रभावले नन्दन वनमा आनन्द गर्दछन्। अरू पुष्पदानको व्रतमा सुवर्णको पुष्प आदि पनि प्राप्त गर्दछन्। तिनीहरू अत्यन्त सौभाग्यवान भएर गन्धर्व योनिमा प्राप्त हुन्छन्। चतुर्मास्यमा वासुदेव भगवानको शयन भएपछि आलस्य रहित भएर वामन भगवानलाई नित्य दही भात र 6 रसले युक्त भोजन गराउनु अथवा पान दान दिनु, किन्तु एकादशीका दिनमा भोजन नगराउनु। अरू समाप्तिमा दुई गाई दान गरेर ब्राह्मण भोजन गराउँछ। त्यो समस्त पापबाट मुक्त भएर सन्तान नै ब्रह्ममा लिनुहुन्छन्। एक दिन बिराएर उपवास गरी 8वटा दियो दान गर्नु। अरू सुवर्णले युक्त भएर वस्त्र र सैया र हात जोत्न सैया र हलो जोत्न लायक 1 जोडा बैल सम्पूर्ण सामग्रीले सहित दान गर्नु। यसद्वारा विष्णु भगवान प्रसन्न हुनुहुन्छ। फेरि चतुर्मास्यमा साग, कन्तमूल, फलद्वारा जो मनुष्य निर्वाह गर्दछ, अरू समाप्तिमा गाई दान गर्दछ, त्यो विष्णुलोकमा प्राप्त हुन्छ। जो दूध पिएर व्रत गर्दछ त्यो सनातन ब्रह्मलोकमा प्राप्त हुन्छ। ब्रह्म व्रतको अन्त्यमा दूध दिने एउटा गाई दान गर्नु। जो दुवै ऋतुमा केराको पातबाट खान्छ, अरू शक्तिको अनुसार एक जोर वस्त्र तथा कर्मपात्र दान गर्दछ, त्यो सुखी हुन्छ। काम्य पात्रमा ब्रह्मा विष्णु, काश्य पात्रमा ब्रह्मा विष्णु शिव लक्ष्मी छन्। अरू काश्य पात्र नै अग्नि हुन्। काश्य पात्र विष्णुमय छ। त्यसकारण हे काश्य पात्र, मलाई शान्ति होस् भन्नु। तेलको संसर्गलाई छोडेर जो प्रतिदिन पलासको पातमा भोजन गर्दछ, त्यो पापलाई कसरी भस्म गर्दछ कि अरू जस्तो प्रकारले रुखको समूहलाई अग्निले भस्म गरिदिन्छन्। ब्रह्मघाती मदिरा पान गर्ने र बाल बध तथा झुटो बोल्ने, स्त्रीपात गर्ने, व्रतको विघ्न गर्ने, अगम्यामी अर्थात् पर स्त्री गमन गर्ने तथा विधवा गमन गर्ने, चाण्डालनी र ब्रह्मणीमा गमन गर्ने, हे केशव, यी सबै यस व्रतलाई गर्नाले प्राप्त पापबाट मुक्त हुन्छन्। व्रतको समाप्तिमा 64 बलको ताम्रपात्र, अरू दूध दिने गाईलाई अलङ्कारले सुशोभित गरी बाछुसहित गाई विद्वान ब्राह्मणलाई वस्त्र आदिले अलङ्कृत गराई दान गरोस्। भूमिले
भूमि लेपन गरी नारायण भगवानको स्मरण गरेर जो भोजन गर्दछ तथा जल नजिकको खेती गर्न योग्य भूमि यथाशक्ति दान गर्दछ त्यो आरोग्यवान पुत्र सम्पन्न धार्मिक राजा हुन्छ। अरू त्यसलाई शत्रुको भय हुँदैन त अन्त्यमा वैकुण्ठ जान्छ। त्यो जो नमागी भोजन पाएमा सन्तोष हुन्छ। अत अरू व्रतको अन्त्यमा एक जोडा बैल सुवर्ण चन्दनले सहित भए षड्रस भोजन दिन्छ। त्यो उत्तम गतिमा प्राप्त हुन्छ। ऋषिकेश भगवानको शयन भएपछि नक्त भोजन गर्नु, अन्त्यमा ब्राह्मण भोजन गराउनु, त्यसद्वारा शिवलोकमा आनन्द प्राप्त हुन्छ। मनुष्य एक पटक अलिकति खाएर व्रतमा लिनु रहन्छ र 4 महिनासम्म वासुदेव भगवानको पूजा गर्दछ त्यो स्वर्गको भागी हुन्छ। जो मनुष्य ऋषिकेश भगवानको शयन भएमा भूमिमा शुद्ध छ, अरू व्रत समाप्तिमा ब्राह्मणलाई भोजन गराई यथाशक्ति दक्षिणा दिन्छ। जो सामग्री सहित संयादान दिन्छ, जो शिवलोकमा आनन्द भोग गर्दछ। जो मनुष्य दुवै ऋतुमा खुट्टामा तेल लगाउँदैन के फेरि ब्राह्मणको खुट्टा धोई भोजन गराई यथाशक्ति दक्षिणा दिन्छ। जो विष्णुलोकमा जान्छ। आषाढदेखि आश्विन पर्यन्त 4 महिना नङ काट्न वर्जित गरिएको छ। यस्तो गर्ने मनुष्य आरोग्यता पुत्रले सम्पन्न धार्मिक राजा हुन्छ। जो खीर नुन महत घिउ फललाई गौरी शङ्करका प्रीतिका निमित्त त्याग गरेर कार्तिकको एकादशीमा ती वस्तुहरू ब्राह्मणलाई दान दिन्छ। त्यस्तो व्रत गर्नाले रुद्रलोकमा प्राप्त हुन्छ। जो यस व्रत अथवा शुभ शादी धानको चामल खान्छ त्यो पुत्र पौत्र सहित शिवलोकमा आनन्द भोग गर्दछ। व्रत गर्ने विष्णु भक्तले सर्वदा तेलको परित्याग गरोस्। त्यो वर्षा ऋतुमा विष्णुको पूजा गर्नाले वैष्णवी गतिमा प्राप्त हुन्छ। फेरि व्रत समाप्तिमा सुवर्णले संयुक्त काँस्य पात्रलाई तेलले परिपूर्ण गरी ब्राह्मणलाई दान देओस्। यदि यसो दान देओस्। वर्षा ऋतुको 4 महिनामा साग आदि नखानु त्यस पुण्यले पितृहरू तृप्त हुन्छन्। 4 महिना नखानु पितृहरू तुल्य हुन्छन् अनि त्यो विष्णुलोकमा प्राप्त हुन्छ। फेरि व्रतको अन्त्यमा विष्णुको प्रीतिका निमित्त चाँदीको पात्र दान गर्नुपर्दछ। अरू त्यसलाई वस्त्रमा बेरेर चन्दन फूलले पूजा गरोस्। मूल पत्रक शरीरको अग्रभाग कवच त्वचा पुष्प काण्ड अधिरूढ यस्तो 8 प्रकारको साग बताइएको छ। जो व्रत पूर्ण होस् भन्नका निमित्त विद्वान ब्राह्मणलाई पूजा गरी दक्षिणा सहित दान दिन्छ। त्यसलाई शूल पानी भगवानको कृपाले सायुज्य मुक्ति प्राप्त हुन्छ। जो मनुष्य गहुँलाई छोडेर भोजनको व्रत गर्दछ त्यसले कार्तिकमा सुवर्ण गहुँ र वस्त्र दान गर्यो भने अश्वमेध यज्ञको फल प्राप्त गर्दछ। गहुँले सम्पूर्ण जीवहरूको बल र पुष्टिको वृद्धि गर्दछ। हव्य र कव्यमा प्रधान हे गोधूम तिमी मेरो कल्याण गर भन्नु। आषाढ आदि 4 महिनामा मनुष्यहरूका निमित्त भान्टा करेला लौका र परवर वर्जित छ। यी र अरू पनि केही सूचिकर फल भने त्यसलाई चतुर्मास्य पूर्ण भएमा त्यो चाँदीको बनाउन लगाई
त्यसको बीचमा मुगा हाली आफ्नो शक्तिले अनुसारको त्यसको पूजा गर्नु। अनि दक्षिणा सहित भवितपूर्वक ब्राह्मणलाई दान दिनु र आफ्नो इष्टदेवताको नाम समय स्मरण गरेर भन्नु कि मदेखि प्रसन्न हुनुहोस्। यस्तो जो गर्दछ त्यो दीर्घायु निरोगी पुत्रले युक्त स्वरूपवान अथवा तथा अक्षय कीर्तिवान भई स्वर्गमा आनन्द प्राप्त गर्दछ। जो फल छोड्दछ त्यो विष्णु लोकमा पूज्य हुन्छ। व्रतको अन्त्यमा सुनको फल बनाई ब्राह्मणलाई दान दिनुपर्दछ। श्रावणमा साग र भाद्रमा दही, आश्विनमा दूध र कार्तिकमा दाल, यी 4 थोक चारै आश्रम ब्रह्मचारी गृहस्थी वानप्रस्थ सन्यासीका निमित्त प्रतिदिन वर्जित छ। साउनमा साग नखाने, भदौमा दही नखाने, आश्विनमा दूध नखाने, कार्तिकमा दाल नखाने वर्जित छ। पहिला महिना श्रावणमा साग व्रत, पहिलो महिना साउनमा साग व्रत, दोस्रो महिना भाद्रमा उत्तम दही व्रत, तेस्रो महिना आश्विनमा पयु व्रत अर्थात् दूधको व्रत, चौथो महिना कार्तिकमा 2 पाते आदि हुने दलहनको व्रत गर्नुपर्दछ। अर्थात् पूर्वोक्त वस्तुहरू पूर्वोक्त मासमा नखानु। फेरि कुबिन्डो मासको दाल, मुला, गाजर, करौँदा, उखु, मसुरो तथा बहुबीज भएको फल चतुर्मास्यमा मनुष्यले त्याग्नुपर्दछ। हे विप्रेन्द्र, विद्वानहरूले यसलाई नित्य व्रत भनेका छन्। विशेष गरेर बयर, अमला, लौका, इमली त्याज्य छन्। पुरानो अमला र पुरानो इमली ग्राह्य छ अर्थात् खाना हुन्छ। जनार्दन भगवानको शयन भएपछि वर्षाकालको 4 महिनासम्म भक्तिमान मनुष्यले खाटमा सुत्न वर्जित छ। ऋतुकाल बिना स्त्री प्रसङ्ग गर्नु वर्जित छ। परन्तु ऋतुकालमा मैथुन गर्नमा केही दोष छैन। मधुबल्ली, सुबाञ्जन, भण्टा, कलिङ्ग, बेल, उदुम्बर, अविष्टा मनुष्यले त्याग गर्नुपर्दछ। जसको पेटमा रहिरहेको छ त्यसदेखि भगवान दूरै रहनुहुन्छ। उपवास, नक्त, एक भुक्त तथा अयाचित व्रत गर्नुपर्दछ। यदि यस्तो व्रत गर्ने शक्ति छैन भने जो अखण्डित प्रतिदिन प्रातःकालमा र सन्ध्याकालमा भोजन गरेर स्नानपूर्वक यथाविधि पूजा गर्दछ त्यो मनुष्य विष्णुको सम्मुखमा गान बजान गर्ने गन्धर्व योनिमा प्राप्त हुन्छ। म त्याग गर्ने मनुष्य राजा हुन्छ तथा गुण त्याग गर्नाले त्यसको धेरै पुत्र पौत्र बढाउने सन्तति प्राप्त हुन्छ। तेल त्याग गर्नाले सुन्दर शरीर भएको हुन्छ। बर्रोको तेल त्याग गर्नेले शत्रुनाश हुन्छ। मौवाको तेल त्याग गर्नाले सौभाग्य प्राप्त हुन्छ। टर्रो, तितो, अमिलो, गुलियो, अलिअलि टर्रो र नुनिलो इत्यादि रसलाई परित्याग गर्नाले कुरूप र दुर्गन्धमा प्राप्त हुँदैन। पुष्पादिको भोग परित्याग गर्नाले स्वर्गमा विद्याधर हुन्छ। जो योगाभ्यास गर्दछ त्यो ब्रह्म पदवीमा प्राप्त हुन्छ। हे राजन, ताम्बुल पान त्याग गर्नाले रोगी शीघ्र आरोग्यवान हुन्छ। पाउ तथा शिरमा तेल नलाउनाले दिव्य इन्द्रियवान तथा दीप्तिवान भएर कुबेरको समान हुन्छ। दूध तथा दहीको परित्याग गर्नाले इन्द्रलोकमा प्राप्त हुन्छ। एक दिनको बीच पारेर व्रत गर्नाले ब्रह्मलोकमा आनन्द गर्दछ। हे राजन, वर्षा ऋतुको 4 महिनामा
जो नङ केश धारण गरेर अर्थात् क्षौर गर्दैन त्यो निसन्देह कल्पपर्यन्त स्थायी भएर स्वर्गमा बस्दछ। जो नमो नारायण यस मन्त्रले जप गर्दछ त्यसलाई अनन्त फल प्राप्त हुन्छ। विष्णु भगवानको चरण कमलको स्पर्श गर्नाले मनुष्य कृतकृत्य हुन्छ। जो मनुष्य विष्णुको मन्दिरलाई 1 लाख परिक्रमा गर्दछ त्यो हंसले युक्त भएको विमानमा चढेर विष्णुलोकमा प्राप्त हुन्छ। हे राजन 3 रातसम्म भोजन नगर्नाले स्वर्गमा देवताको समान आनन्दित हुन्छ। अर्काको अन्न त्याग गर्नाले मनुष्य देवता हुन्छ। जो मनुष्य चतुर्मास्यमा प्रजापत्य व्रत गर्दछ त्यो निसन्देह 3 प्रकारको पाप अर्थात् कायिक वाचिक मानसिक पापबाट मुक्त हुन्छ। जो मनुष्य हरि भगवानको शयन गरेपछि तप्त कृच्छ व्रत गरी चतुर्मास्य गर्दछ त्यो उत्तम स्थानमा जान्छ र फेरि जन्म लिँदैन। हे राजन जो चन्द्रायण व्रत गरेर 4 मास व्यतीत गर्दछ त्यो दिव्य शरीर भएर शिवलोकमा प्राप्त हुन्छ। जो मनुष्य चतुर्मास्यमा अन्नादि त्याग गर्दछ त्यो विष्णु भगवानको सायुज्य पदमा प्राप्त हुन्छ अर्थात् मुक्ति प्राप्त हुन्छ। अर्को जन्म लिँदैन। चतुर्मास्यमा जो मनुष्य मागेर भोजन गर्दछ त्यो वेद जान्ने हुन्छ। हे राजन दूध पिएर जो चतुर्मास्य व्यतीत गर्दछ त्यसको वंशको कहिल्यै नाश हुँदैन। हे पार्थ पञ्चगव्य पान गर्नाले चन्द्रायण व्रतको फल प्राप्त हुन्छ। अरू पनि 3 दिनसम्म जल त्याग गर्नाले रोगको पीडित हुँदैन। यो सम्पूर्ण व्रत गर्नाले केशव भगवान सन्तुष्ट हुनुहुन्छ। फेरि त्यसले यहाँ राम्रो रूप लावण्य प्राप्त गरी पछि देवलोक प्राप्त गर्दछ। जति दिनसम्म भगवान क्षीर सागरमा शयन गर्नुहुन्छ त्यति दिनसम्म व्रत गर्ने मनुष्यलाई गरुडध्वज भगवान सद्गति दिनुहुन्छ। यति श्री भविष्योत्तर पुराणमा व्याख्या गरेको हरिशयनी एकादशीको व्रत कथा यहाँ पनि सबैको जानकारीको लागि यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविंदाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अर्हन्नित्यद जैन शासनरता कर्मेति मीमांसका सौम्यं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। वेदान्नुदरते जगन्निबते भूगोलमुद्व्रीव्रते दैतान् धारयते बलिं चलयते छत्रं चयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमातन्व्यते म्लेच्छान् मूर्छयते दशाकृति कृते कृष्णाय तुभ्यं नमः। या कुन्देन्दुतुषारारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषदाढ्यापा। नानासुगन्धपुष्पाणि देशोत्कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। शिवन्तिका बकुलचम्पटपाटलाब्धै पुण्यागजादिकरवीररसारदोळै बिल्वप्रभात तुलसी जलमञ्जरीभिः तं पूजयामि जगदीश्वरमे प्रसीद। सुगन्धवल्ली शतपत्रजाति सुगन्धचम्पा बकुलोद्भवानि गृहाणदिवेशमयैर्पतानि प्रभो हरे श्रीतुलसीदलानि। नानासुगन्धपुष्पाणि देशोत्कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर।
हरि ओम यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पं समर्पयामि। ओम रिद्धि सिद्धि सहित गणेश भगवान को जय जय होस्। लक्ष्मी नारायण भगवान को जय जय होस्। उमा महेश्वर भगवान को जय जय होस्। माँ काली, माँ लक्ष्मी, माँ सरस्वती भगवती को जय जय होस्। श्री सूर्य नारायण भगवान को जय जय होस्। एकादशी महात्मा को जय जय होस्। चतुर्मास महात्मा को जय जय होस्। हरिशयनी एकादशी व्रत कथा को जय जय होस्। जय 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 श्री राधे श्याम। हर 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 महादेव शंभो कैलाशपते। जय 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 श्रीमन्नारायण। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 भजमन नारायण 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 बोलौ नारायण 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 बोलौ नारायण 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 जपौ नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन नारायण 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 जय हो नारायण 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 जय जय नारायण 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 सत्य नारायण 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 शेष नारायण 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 जय नारायण भगवान को जय जय होस्। नारायण भन् मन नारायण भन् नारायण भन् मन नारायण भन् अन्तिम बेला काम लाग्ने यही हो तेरो धन। अन्तिम बेला काम लाग्ने यही हो तेरो धन। राधे श्याम भन् मन राधे श्याम भन् राधे श्याम भन् मन राधे श्याम भन् गोलोकको बाटो खन्ने यही हो तेरो धन। गोलोकको बाटो खन्ने यही हो तेरो धन। हरे कृष्ण भन् मन हरे कृष्ण भन् सीताराम भन् मन सीताराम भन् पुण्यको पोको खरिद गर्ने यही हो तेरो धन। पुण्यको पोको खरिद गर्ने यही हो तेरो धन। उमा शंकर भन् मन शिव शंकर भन् उमा शंकर भन् मन शिव शंकर भन् आपद विपद काम लाग्ने यही हो तेरो धन। आपद विपद काम लाग्ने यही हो तेरो धन। हरि ओम।